जय मसीह सबैलाई। हुन्छ आज हामी विशेष मत्ती 7 अध्यायको अन्तिम भागबाट हामी परमेश्वरको वचनलाई अध्ययन गर्न गइरहेको छौँ। तपाईँलाई थाहा छ डाँडाको उपदेश 5 अध्यायदेखि 6-7 यो तीनवटा च्याप्टर चाहिँ म सधैँ भन्ने गर्छु, यो चाहिँ किङडमको डिएनए हो है। परमेश्वरको राज्यको रगत वंशालु गुण चाहिँ त्यहाँ छ, डिएनए हो कि। अनि तपाईँले परमेश्वरको राज्यको डिएनए चाहिँ के हो भनेर जान्नु चाह्यो भनेदेखि मत्ती 5, 6 र 7 अध्यायलाई तपाईँले पढ्नुहोस्। हामीले यो पेन्डेमिकको समयमा यो तीनवटा च्याप्टरलाई हामीले धेरै समय लगाएर हामीले अध्ययन गऱ्यौँ, धेरै हामी आशिषित भएको छौँ। अनि येशूको पहिलो शिक्षा त्यो डाँडाको उपदेशबाट सुरु भएको है शिक्षा, अनि तीनवटा च्याप्टरले स्पष्ट बताउँछ हाम्रो क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा हो कि। यो चाहिँ एउटा डिएनए, किङडमको डिएनए। तपाईँहरू कतिजना परमेश्वरको राज्यमा जिउन चाहनुहुन्छ, रहन चाहनुहुन्छ है, राज्यलाई प्रतिनिधित्व गराउन चाहनुहुन्छ भनेदेखि यो तीनवटा च्याप्टर चाहिँ हाम्रो जीवनमा जीवित हुनुपर्छ। यो तीनवटा च्याप्टरलाई चाहिँ हामीले एकदमै गहिरो रूपमा बुझेको हुनुपर्छ र त्यो अनुसार हाम्रो जीवनलाई अघि बढाएर लानुपर्छ। आमेन। अनि यो 5, 6, 7 च्याप्टर पढ्दै जाँदाखेरि येशूले अन्तमा गएर दुई किसिमको जगको बारेमा बात गर्नुभएको छ। दुईवटा किसिमको जग धेरैवटा छ, तर यहाँ दुईवटा चाहिँ एकदमै हामीले हाम्रो जीवनमा जान्नुपर्ने विषय हो। यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। जसले मेरो यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यो वचन हामी कतिपल्ट पढ्दै गएको है, हामी विभिन्न प्रभुको दासहरूद्वारा सुन्दै आएको है। र यो 2021 को हाम्रो यो पहिलो सन्डेमा पनि परमेश्वरको वचन हामी एज अ होम चर्च हामी अध्ययन गर्दैछौँ, दुई किसिमको जग। अब यो 2021 मा हामीले हाम्रो जीवनमा होइन जग त बसालेको छौँ, तर हाम्रो जग कस्तो छ अघि र हामी कसरी बसाल्दैछौँ। आज विशेष शीर्षक चाहिँ के छ भने हाम्रो जीवन चाहिँ ठोस जगमा निर्माण गर्नु पर्दछ। ठोस जग भनेको चाहिँ सलिड फाउन्डेसन, बिल्ड आवर लाइफ अन सलिड फाउन्डेसन। हामीले हाम्रो जीवनको जग हामीले ठोस कुराहरूमा निर्माण गर्नुपर्छ, नत्र भनेदेखि के हुन्छ भने हाम्रो जीवन लामो समयसम्म जानु सक्दैन। जो परमेश्वरले चाहनु भएको जीवन हामी जिउन सक्दैनौँ। अनि त्यो ठोस जग चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट। भन्नुहोस् त येशू ख्रीष्ट। येशू ख्रीष्ट चाहिँ मेरो जीवनको बलियो चट्टान। अघि हामीले म हल्लने छैन, म डराउने छैन, म डगमगाउने छैन भन्ने गानाहरू गायौँ होइन, भजन गायौँ नि हामीले। किन भन्दाखेरि येशू मेरो चट्टान हुनुहुन्छ। अनि चट्टानमा बसालेको घर, चट्टानमा बसालेको जीवन, येशूमा बसालेको जीवन, येशूमा स्थापित भएको जीवन चाहिँ कुनै पनि पानी अनि बाढ अनि हुरी चल्यो भने पनि के हुँदैन, ढल्दैन, स्थिर रहन्छ। परमेश्वरमा भरोसा राख्नेहरूलाई परमेश्वरले स्थिर गराउनुहुन्छ। आमेन। परमेश्वरमा भरोसा गर्नेहरू शरममा पनि पर्दैन, त्यस्तो हो। अनि यहाँनिर हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ घर बनाउने बारेमा केही महत्त्वपूर्ण विषयहरू छन्। अब धेरै इम्पोर्टेन्ट विषयहरू छ जसलाई हामीले एकदमै ध्यान दिनुपर्छ यो बिहानी।
एउटा चाहिँ के हो भन्दा पहिलो कुरा चाहिँ हियरिङ इन्स्ट्रक्सन, सुन्नुपर्ने निर्देशनहरू। धेरैचोटि मान्छेहरूले सुन्ने गर्दैन है, आफ्नै कुरा अगाडि राख्नु खोजिरहेको हुन्छ। अनि यो दिनहरूमा कसैले मेरो कुरा सुन्दै पनि हुन्थ्यो भन्ने क्या कति धेरैको चाहना हुन्छ नि है। अनि जब मान्छेले सुन्नु थाल्यो अनि त्यो भन्ने मान्छेले भनेकै हुन्छ है। अनि मान्छेलाई पुरा पोखाउनु मन लाग्छ नि है, आफ्नो हृदयको पीरहरू। अनि त्यस्तै सुन्नु भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। काउन्सिलर्सहरूले पनि काउन्सिलिङ गर्दाखेरि पहिला सुन्नुपर्छ के भएको छ है। त्यो मान्छेले उसको स्टोरी बताएकै हुँदैन, आफू बिचमा बोल्दियो भने इन्टरप्सन हुन्छ, एकदमै त्यहाँ बाधा हुन्छ। र हियरिङ इन्स्ट्रक्सन, सुन्नुपर्ने निर्देशनहरू। घर बनाउनेले पहिला निर्देशन के गर्नुपर्छ? निर्देशनहरू सुन्नुपर्छ। यो महत्त्वपूर्ण छ। एक व्यक्ति कसरी घर बनाउने भन्ने कुरालाई जान्नको लागि निर्देशनहरू सुन्नुपर्छ। अहिले यो समयमा मान्छेलाई सुन्ने समस्या हामीले देख्छौँ। धेरै सुन्ने कुरामा समस्या छ, किनभने यो जेनेरेसन, यो जुन चाहिँ अहिले हाम्रो अगाडि भएको पुस्ता, नयाँ पुस्ता छ, जेनजी जेनेरेसन भन्छ, जेनेरेसन जी, जेड है, यो अन्तिम जेनेरेसन, अन्तिम पुस्ता भनेर धेरैले भन्ने गर्छ। हामी वाई जेनेरेसन अथवा एक्स जेनेरेसनको हो भनेदेखि अहिलेको यो 95 देखि यता जन्मेको नानीहरू, 95 सालदेखि जन्मेको नानीहरू सबै जेनजी जेनेरेसनमा आउँछ। जेनेरेसन जेड भन्छ है, कतिले जी भनेर प्रोनाउन्स गर्छ। अनि यो जेनेरेसन, यो पुस्ताले चाहिँ सुन्दैन, भनेको कानले सुन्दैन। तपाईँले हेर्नुहोस् न, यो पुस्तालाई आमामा जति नै भन्दाखेरि पनि खोइ सुनेको हो कि नसुनेको हो थाहै गर्दैन। किन भन्दाखेरि प्रभुको दास एकजना धेरै के अरे एकदमै नाम चलेको प्रभुको दास, उहाँहरूले स्टडी गरेर यो कुरालाई पत्ता लगाएको छ कि यो जेनेरेसन, यो पुस्ता, यो नयाँ पुस्ताले चाहिँ कानले सुन्दैन अरे, आँखाले सुन्छ अरे। किन भन्दाखेरि यिनीहरूले जे देख्छ त्यही कुरा विश्वास गर्छ। किनभने यिनीहरूले रात दिन कानले सुन्नुभन्दा पनि आँखाले हेरिरहेको हुन्छ अरे। बुझ्नु हुँदैछ? अहिले मैले के भन्दैछु अघि, त्यो यो जेनेरेसनले कतिले सुन्छ कतिले सुन्दैन, प्रायः जसो सुन्दैन। तर मैले भनेको चाहिँ मैले भिडियो गरेर स्क्रिनमा देखाएर उनीहरूको मोबाइलमा आयो भनेदेखि उनीहरूले सुन्छ। स्क्रिनेजर हुन्छ अहिलेको यो पुस्ता चाहिँ। मैले यसरी बोल्दैछु नि आम्ने सामने बसेर, उनीहरूले सुन्दैन, उनीहरूको ध्यान कतातिर हुन्छ। तर मोबाइलमा उनीहरूले मै बोलेको हेऱ्यो भनेदेखि सुन्छ। त्यस्तो भएको छ, थाहा गर्नु भएको छ? प्रायः जस्तो घन्टौँ 8 घन्टा त मिनिमम यो पुस्ताले स्क्रिनमा बिताउँछ। अनि यो पुस्ताले गएको पुस्तालाई पनि, त्योभन्दा अगाडिको पुस्तालाई पनि प्रभाव पारिसक्यो। वाई जेनेरेसनलाई, एक्स जेनेरेसनलाई पनि प्रभाव पारिसक्यो। अनि सुन्ने भन्ने कुरा कति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। परमेश्वरको वचन सुने भने मात्रै हाम्रो विश्वास बढ्छ भनेछ। विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ भनेछ। मान्छेले सुन्नु छोडिसकेछ। धेरै चुनौती कुरा छ यो, च्यालेन्जिङ्स, एकदमै च्यालेन्जेस हाम्रो लागि। यो अहिलेको पुस्तालाई सुसमाचार सुनाउनु पनि। एक व्यक्तिले निर्देशनहरू सुन्न र पालन गर्न आवश्यक छ। अब सुन्नु त छोडिदिउँ, अब बाइबलको वचनले के भन्छ भने, अब सुन्नुको समस्या छ भने पालन कसरी गर्ने होला? बाइबलमा त के भनेको छ? सुनेर मात्र होइन, काम पनि गर्नुपर्छ, पालन पनि गर्नुपर्छ। सुनेर मात्रै आफूलाई धोका नदेऊ भनेपछि, यदि हामी सुन्छौँ मात्रै तर गर्दैनौँ भनेदेखि आफूलाई धोका दिएको जस्तै हो। यहाँ याकुब 1:22 भन्छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। तर समस्या यहाँ के छ भनेदेखि सुन्नुको समस्या छ, पालन कसरी गर्ने? हाम्रो अगाडिको पुस्तालाई सुन्ने समस्या छ भनेदेखि यिनीहरूले पालन कसरी गर्ने?
तर परमेश्वरको वचनले के भन्नुहुँदैछ भन्दाखेरि वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। हामीले परमेश्वरको वचन सुन्दै त धेरै आएको छौँ, धेरै समयदेखि हामीले सुन्दै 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 आएको छौँ। हरेक हप्ता हामी सुन्छौँ सन्डे। अहिले त मान्छेहरूले युट्युबमा पनि वचन सुनेकै हुन्छ है। तर पालन चाहिँ कतिजनाले गर्दैछ? पालन चाहिँ कतिजनाले गर्दैछ? तपाईँले आफूलाई यो बिहानी निहालेर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्। तपाईँले वचन सुन्नु त हुँदैछ, कतिपल्ट सुन्नुहुन्छ दिनमा, तर तपाईँले पालन चाहिँ कति गर्नुहुँदैछ है? पालन भन्ने कुरा धेरै इम्पोर्टेन्ट छ। पालन गरेनौँ भनेदेखि हामीले आफूलाई धोका दिएको जस्तै हो। धोका दिँदैछौँ। परमेश्वरको वचनले भनेअनुसार हामीले धोका दिएको। अब यहाँ घर बनाउने विषयमा हुँदैछ। घरले के देखाउँछ भन्दाखेरि हाम्रो जीवनलाई देखाउँछ। जीवनलाई देखाउँछ। परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हुन्छ भनेर भजनकारले है भनेको छ। अनि बनाउने त उहाँ हुनुहुन्छ। अनि हामीले बनाउँदै गर्दाखेरि उहाँलाई हाम्रो जीवन बनाउनु दिनु पर्यो नि त। उहाँलाई अनुमति दिनु पर्यो, उहाँमा हामीले सरेन्डर गर्नु पर्यो, अनि मात्रै उहाँले हाम्रो जीवनलाई बनाउनुहुन्छ। अनि उहाँले जीवन हाम्रो कसरी बनाउनुहुन्छ भने उहाँको वचन अनुसार। अनि त्यो वचन हामीले सुनेर पालन गरेन भने त बनिँदैन। उहाँले भन्नुभएको जस्तै गर्नु पर्यो नि त। ए छोरा, आज बसेर होमवर्क गर्नु ल भनेर बाउ आमाले छोरालाई भन्छ। अनि छोराले होमवर्कै गरेन भने त हुन्छ? हुँदैन नि। अथवा छोरी यो आज यस्तो काम गरिराख ल, म आउँदाखेरि भनेर आमाले छोरीलाई अराइरहेको हुन्छ, भनिरहेको हुन्छ, आज्ञा दिइरहेको हुन्छ। छोरीले गर्दै गरेन भने के भयो? अनि परमेश्वरले पनि हामीलाई वचन दिनुभएको छ, प्रिन्टेड फर्ममा दिनुभएको छ। तर हामी कतिजनाले त्यो वचनलाई हाम्रो व्यवहारमा उतार्दैछौँ, प्रयोगमा ल्याउँदैछौँ। त्यसले हाम्रो जीवनमा फरक ल्याउँछ। अनि जीवन बनाउने कुरामा अब जीवन चाहिँ सही जगमाथि बसालेको हुनुपर्छ। सही जगमाथि घर बनाउँछ मान्छेले, तर जग बलियो छैन भनेदेखि त्यो घर ढल्ने चान्स हुन्छ। हुरी बतास आउँदा कतिजनाले घर बनाउनु भएको छ? हात उठाउनुहोस् त। घर बनाउनु भएको धेरै कम्ती मात्रामा। अरू त सबै बाउ आमाले बनाएको घरमै बसिरहेछ है। हो, मैले 2010मा घर बनाएको। अनि म त्यो घरमा बस्दिनँ, अहिले बाबा आमा बस्नुहुन्छ। गाह्रो थियो। अनि बाइबलमा चट्टानमाथि चाहिँ जसले घर बनाउँछ होइन, त्यो चाहिँ बुद्धिमान भनेर भनेको छ बाइबलमा। अनि चट्टानमाथि चाहिँ कसरी बनाउँछ भनेर मेरो प्रश्न उठ्थ्यो के हो। चट्टानमाथि त मैले कुनै पनि घरहरू बसालेको त देखेको छुइनँ। चट्टानमाथि देख्नु भएको छ? चट्टानमाथि घर बनाएको देख्नु भएको छ? चट्टानमाथि। भरे त पछि स्टडी गर्दा मैले त्यतिखेर व्यक्तिगत रूपमा घर बनाउँदाखेरि फाउन्डेसन खन्दै गर्दाखेरि नै, अब त्यो समयदेखि नै म त्यहाँ थिएँ। अनि है काम गर्नेहरूले गहिरो फाउन्डेसन खन्दै रहेछ। त्यहाँबाट त गाडीमा ल्याएको ढुङ्गाहरू त गएकै छ त्यहाँ त, त्यो खाल्टामा त। म सोचेँ किन चाहिँ ढुङ्गा हालेको होला भने, चट्टान है त्यहाँ हाल्नु पर्दो रहेछ। अनि मात्रै घर बलियो हुने रहेछ। अनि त्यो ढुङ्गा नहालिकन बनाएको घर चाहिँ के हुन्छ? ढल्छ हुरी बतास आउँदाखेरि। अनि फाउन्डेसन चाहिँ त्यस्तो हुनुपर्दो रहेछ, चट्टानमाथि। अनि येशू एउटा सिकर्मी है, एउटा पार्थिव बाबु, येशूको पार्थिव बाबु चाहिँ को थियो भन्दाखेरि एउटा सिकर्मी थियो। अनि उहाँले त्यही कन्टेक्स्टबाट उहाँले सायद मान्छेलाई बुझाउनुको लागि, अब त्यहाँ भएको अडियन्सहरू त्यस्तै ब्याकग्राउन्डको थियो है, र उनीहरूलाई बुझाउनुको लागि चाहिँ यो एउटा उदाहरण येशूले दिनुभएको छ। बुद्धिमान र मूर्ख मान्छे चाहिँ को हो भन्ने कुरालाई जग सम्बन्धी 2 किसिमको जग बारेमा मजाले बुझाउनु भयो। अब यो मत्ती 5, 6, 7मा भएको यो सबै कुरा हामीले पालन गऱ्यो भनेदेखि चाहिँ हामीले हाम्रो जीवनको जग चाहिँ चट्टानमाथि बसालेको जस्तै हो। आमेन। हामी हल्लिँदै छैनौँ, हामी डराउने छैनौँ, हामी स्थिर हुनेछौँ।
बुझ्नु हुँदैछ? हाम्रो फाउन्डेसन, हाम्रो जीवनको फाउन्डेसन चाहिँ येशूलाई बनाउनु पर्छ। येशू चाहिँ हाम्रो जीवनको जग हुनुपर्छ। बुझ्नु हुँदैछ? येशू हाम्रो जीवनको जग बनाएन भनेदेखि हाम्रो जीवन लामो समयसम्म परमेश्वरको महिमा गर्ने कुरामा हामी जान सक्दैनौँ। हामी संसारमा हराउँछौँ, हामी ढल्छौँ, हामी विनाशमा पुग्छौँ। ठुलो विनाश हामीले लिनुपर्छ, अथवा ठुलो विनाशमा हामी पुग्छौँ यदि हामीले हाम्रो जग येशूमा बसालेन भने। र हामीले यहाँनिर हामीले पहिलो कुरा चाहिँ हेरिङ इन्स्ट्रक्सन हामीले सुन्नुपर्ने हुन्छ, अनि सुनेर मात्र होइन तर पालन पनि गर्नुपर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र दोस्रो कुरा चाहिँ हामीले हाम्रो जीवनको जग बसाल्दै गर्दाखेरि सही जग हामीले रोज्नुपर्छ। यहाँ दुई किसिमको जग छ नि, होइन? तर सही जग चाहिँ के हो भन्दाखेरि चट्टान जो येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ भनेर भजनकारले 98:26 यसरी भनेको छ, त्यसले मलाई यसो भनी पुकार्ने छ, तपाईँ मेरो पिता हुनुहुन्छ, मेरो परमेश्वर, मेरो उद्धारको चट्टान। यु आर द रक अफ माई सेल्भेसन। तपाईँ चाहिँ मेरो उद्धारको चट्टान हुनुहुन्छ। येशू चाहिँ मेरो उद्धारको चट्टान हुनुहुन्छ, मेरो जीवनको चट्टान। जब म त्यो चट्टानमाथि स्थापित हुन्छु भनेदेखि मलाई कुनै पनि हुरी बतासले उडाइ लाँदैन, हल्लाउँदैन, लडाउँदैन। म ढल्दिनँ, म ढल्ने छुइनँ, म स्थिर हुनेछु, किनभने उहाँले हामीलाई स्थिर गराउनुहुन्छ। अनि जगको बारेमा अझै हामीले स्टडी गऱ्यौँ भने कोरिन्थीमा गएर हेऱ्यो भने, पहिलो कोरिन्थी 3:11 गएर हेऱ्यो भने पावलले कोरिन्थीको मण्डलीलाई जग बसाल्नेको बारेमा त्यहाँनिर कुरा गरेको हामी पाउँछौँ। त्यहाँनिर 11 भन्छ, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। सही जग मानिसले आफ्नो जीवनमा बसाल्नु हो भनेदेखि त्यो सही जग चाहिँ येशू मात्रै हो। संसारको कुरामा तपाईँले आफ्नो जीवनलाई बसाल्ने कोसिस गर्नु हुँदैछ भने तपाईँ लामो समयसम्म जानु सक्दैन, नाश हुन्छ, विनाश आउँछ। मान्छेहरू किन डिप्रेसनमा गएर आत्महत्या गर्दै मर्दैछ? किन? उनीहरूको जीवनको जग येशूमा नबसालेको कारण। कतिजनाले क्रिस्चियन मान्छेहरू पनि सुसाइड गरेर मर्दैछ त पास्टर बाउ भने। अनि क्रिस्चियन पानीमा डुबेर मात्रै हुन्छ? नाम चेन्ज गरेर मात्रै हुन्छ? हुँदैन। मत्ती 5, 6, 7 अध्यायमा के भनेको छ? त्यो अनुसार हामी जिउनुपर्छ। येशूलाई हामीले प्राथमिकता दिनुपर्छ। येशू हाम्रो जीवनको जग हुनुपर्छ। येशूमा हामीले हाम्रो जीवनलाई बसालेको हुनुपर्छ। येशू हाम्रो चट्टान हुनुहुन्छ, उहाँ हाम्रो किल्ला, हाम्रो अग्लो धरारा। अनि जब येशूलाई हामीले हाम्रो जीवनको चट्टान, जग भनेर हामीले बसाल्छौँ भनेदेखि हाम्रो जीवन हुरी बतासले नाश गर्दैन, हुरी बतासले हामीलाई हल्लाउन सक्दैन। अनि यहाँनिर पावलले पहिलो कोरिन्थी 3:11 भन्छ, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस र पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिन त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। अब आगोले जाँच गर्नेछ भनेछ एक दिन त्यो न्यायको बारेमा। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम, कुनै मानिसको यदि त्यो जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ।
यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झै बाँच्ने छ। कतिजनाले परिश्रम गरेको त्यो इनाम, कतिजनाको इनाम के हुन्छ? आगोले जलेर नाश हुन्छ, भस्म हुन्छ। तर जसको जग सही कुरामा बसालेको छ अनि उनीहरूको जग चाहिँ सुन, चाँदी र पत्थर, बहुमूल्य पत्थरको रूपमा देखा परेको छ भनेदेखि आगोले जाँच्दाखेरि पनि त्यो अझै निखुर भएर के हुन्छ? रिफाइन भएर त्यहाँनिर देखा पर्छ। अनि यहाँ दुई प्रकारको वस्तुहरूको बारेमा यहाँ बताएको छ। एउटा चाहिँ के हो भन्दाखेरि एकदमै महँगो है, सुन, चाँदी, बहुमूल्य पत्थर। अनि हाम्रो जीवन त्यस्तो हुनुपर्छ, सुन, चाँदी, बहुमूल्य पत्थर जस्तै महँगो। बुझ्नु हुँदैछ? तपाईँले सुन, चाँदी, बहुमूल्य पत्थर घरको अगाडि बोरा ओछ्याइवरी सुकाएको देख्नु भएको छ? घाम लागेको साह्रो ढुँडी पर्यो भनेर सुकाएको देख्नु भएको छ? अथवा छानामाथि के गरेको दाजु? होइन, सुन, चाँदी, बहुमूल्य पत्थरहरू साह्रो ढुँडी लागेछ सुकाएको घाममा भनेर त्यस्तो खालके सिनहरू देख्नु भएको छ? हाम्रो जीवन चाहिँ सुन, चाँदी र बहुमूल्य पत्थर झै हुनुपर्छ। भन्नुको मतलब त्यो चाहिँ हामीले सुन, चाँदी, बहुमूल्य पत्थर चाहिँ प्राय जस्तो हामीले कहाँ घरमा बक्समा एकदमै चाबी लगाएर राखेको हुन्छ है, मान्छेले चोरी दिन्छ भनेर। अहिले त लकरहरू छ है, सुनको लकरहरू छ, ब्याङ्कतिर पनि राख्छ, हो कि होइन? बेला बेला निकालेर हेर्ने गर्छ। कतिजनाले इम्पोर्टेन्ट के अरे अकेजनहरूतिर चाहिँ उनीहरूले लगाएर होइन निस्किन्छ। त्यो पनि अहिले त डरसरी छ, चोरले चोरिदिन्छ भनेर कानै छुडाइन्छ कतिवटा ठाउँमा, कानमा झुन्डाएर हिँडेछ भने है, डरसरी छ। अनि अर्को चाहिँ एकदमै कम्ती भ्यालु भएको, कम्ती मूल्य भएको चाहिँ काठ, घाँस, पराल। तपाईँले घरभित्र राखेको देख्नु भएको छ? तपाईँको सुत्ने कोठामा काठ, घाँस, पराल, जो हेर्दाखेरि कम्ती देखिँदैन है, घरभन्दा ठुलो हुन्छ। काठहरू राखेको, घाँसहरू राखेको, पराल राखेको ठाउँहरू। अनि कतिजनाको काम चाहिँ त्यस्तो हुन्छ क्या, देखावटी। अरूले देख्दाखेरि आमा यसले भयङ्कर काम गरे नि हौ, भरे वास्तवमा त्यहाँ छल गरिरहेको हुन्छ। मालिक आउँदै गरेको हुन्छ कि आयो माथि, चढ्दैछ, आमा त्यो चाहिँ देखावटी। अनि मालिकले यस्तो हेर्छ, आमा यसले पुरा काम गर्दो रहेछ भन्छ। वास्तवमा थाहा छ त्यहाँनिर परमेश्वरलाई मात्रै थाहा छ यसले कति काम गर्दैछ। कतिजना परमेश्वरलाई पनि हो त्यसरी ठग्ने हुन्छ नि है। परमेश्वरलाई ठग्नु सक्छ? सक्दैन नि। देखावटी काम गर्नेहरूको चाहिँ नि तिनीहरूको रिजल्ट चाहिँ कस्तो हुन्छ भने काठ, घाँस, पराल। तपाईँले गर्दै गर्नु, तपाईँको सेवाकाई, तपाईँले गरेको परमेश्वरको सेवाकाई काठ, घाँस, पराल जस्तो भएर त्यहाँ देखा पर्यो भने के हुन्छ? एक दिन आगोले खार्दाखेरि खरानी हुन्छ। अनि त्यो खरानी फेरि हावा चल्दाखेरि त्यहाँ एउटा केही पनि देख्दैन, सबै उडेर जान्छ। तर जसको काम चाहिँ सुन, चाँदी र बहुमूल्य पत्थरको रूपमा देखा पर्छ, त्यसलाई आगोले खार्दा पनि है न्यायको दिनमा त्यो निखुर भएर देखा पर्छ। आमेन। हाम्रो काम चाहिँ त्यस्तो हुनुपर्छ। कतिपल्ट तपाईँ र मैले गरेको सेवाकाई मान्छेले देख्नै पर्छ भन्ने छैन। हामी घुण्डामा गएर कति प्रभुसँग समय बिताउँछ त्यो पनि मान्छेले देख्नुपर्छ भन्ने छैन। कतिपल्ट कतिजनाले देखाउनुको लागि क्या, फल्ना मान्छे आउँदैछ, अब चाहिँ म प्रार्थना गरेको जस्तो गर्नु पर्यो भनेर आमा बोलाइरहेको हुन्छ, राजु राजु, साउन्डै आउँदैन, रिप्लाई छैन, गएर यस्तो दैलो उता आमामा कस्तो प्रार्थना गर्दो रहेछ। त्यस्तो गर्नुहुन्छ कतिजनाले।
पहिला सुरुमा मैले त्यस्तो गर्थेँ नि साथीहरूलाई क्या, अलिकति देखाउनुको लागि, फास्टिङहरू बसेर क्या ज्यादा। म खाँदिनँ, आज म फास्टिङ बसेको। त्यहाँ हामीले मत्तीको पुस्तकमा 5-6 अध्यायतिर पढ्यो भने त हाम्रो प्रार्थना कस्तो हुनुपर्छ, हाम्रो उपवास कस्तो हुनुपर्छ, सबै त्यहाँ बताएको छ। दिने कुरामा हो, दिने कुरामा मान्छेहरूले यसरी देख्ने प्रकारले झरङ रङ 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 गरेर त्यो साउन्ड होइन, साउन्ड आउने प्रकारले दिन्थ्यो नि। येशू ख्रीष्टले हेरिरहनु भएको थियो त्यतिखेर मान्छेले कसरी दान दिँदैछ भनेर। दान दिँदाखेरि मैले फल्नालाई यति यति दियो, डिस्कालाई यति यति दियो, मैले यतिवटा ब्याङ्केट बाँडेँ, यतिवटा उयो बाँडेँ। त्यो पनि त्यही हो, यसरी माथिबाट झारेको क्या, त्यो टिनको बक्समा खुजरा पैसा झार्दाखेरि कति साउन्ड गर्छ, त्यस्तै हो। आज हामीले गरेको सेवाकाई के संसारले देख्नै पर्छ? देख्नै पर्छ, तर मान्छेले देखाउँदैछ, खोइ किन हो थाहा छैन। तर डिएनए, किङडम्स डिएनए भित्र हामीले गएर हेऱ्यो भने त्यो कुरा त्यति इम्पोर्टेन्ट छ जस्तो लाग्दैन मलाई। अनि कतिजनाले त्यसमा डिबेट पनि गर्छ, गएर सोध्यो भनेदेखि होइन संसारले देख्नुपर्छ नि हामीले के गर्दैछौँ, संसारले देखेन भने त यिनीहरूले कसरी प्रभुको महिमा हुन्छ? प्रभुको महिमा संसारले देखेर मात्रै हुँदैन, प्रभुको महिमा प्रभुले देखेर मात्रै उहाँको महिमा हुनुपर्छ। संसारले देखेर त महिमै गर्दैनन् प्रभुको, गर्छ र? तर हामीले गुड कामहरू, असल कामहरू चाहिँ गर्नुपर्छ। तर त्यो गर्दाखेरि मान्छेले देखोस् भनेर चाहिँ हामीले गर्नु हुँदैन, प्रभुले चाहिँ देख्नुपर्छ भन्ने हेतुले हामी गर्नुपर्छ। हाम्रो मोटिभ ठिक हुनुपर्छ। आमेन। संसारलाई देखाउँछु भन्ने प्रकारले गऱ्यो भनेदेखि त्यो फेल हुन्छ। अनि त्यो जग एक दिन, मलाई त्यही डर लाग्छ, एक दिन न्यायको दिनमा हामीले गरेको सेवाकाई कार्य सुन चाँदी र बहुमूल्य पत्थरमा परिणत हुने हो कि काठ घाँस र परालमा परिणत हुने हो? यदि काठ घाँस परालमा परिणत भयो भने त्यो के हुन्छ? खरानी हुन्छ, नोक्सानी भोग्नुपर्छ भनेको छ। त्यसले गर्दा जग सही ठाउँमा बसाल्नुपर्छ। अनि फाउन्डेसन सही ठाउँमा हुनुपर्छ। हामीले सही ठाउँ, फाउन्डेसनको लागि हामीले जग्गा पनि सही ठाउँ रोज्नुपर्ने रहेछ। अस्ति एकजना इलेक्ट्रिसियनले भन्दै थियो, पास्टर मैले 4 लाखमा जमिन किनेको थिएँ यिनै कोलातुरमा। कहाँ कोलातुर जस्तो जग्गामा 4 लाखमा पाउँछ? अनि किन्नु त किनेछ, भरे त त्यो त सरकारको पो रहेछ। कसरी बेचेछ, घर पनि बनाएछ, 5 महिनामा चाहिँ जेबिसी आएर जेसिबीले बाङबुङ पार्दैछ। जेसिबी तपाईँलाई थाहा छ नि है, बाङबुङ पार्दैछ। त्यस्तो हुन्छ। आज तपाईँले आफ्नो जीवनको जग कसमाथि बसाल्नु हुँदैछ? कहाँ बसाल्नु हुँदैछ? सही ठाउँमा। अनि त्यो सही ठाउँ चाहिँ येशू मात्रै हो, येशू मात्रै हो। येशू मात्रै सही ठाउँ हो, सही स्थान जसमाथि हामीले हाम्रो जीवनको जग बसाल्नुपर्छ। यदि यो बिहानी तपाईँले यो 2021 सालमा तपाईँले संसारको कुनै पनि थोकमाथि बसाल्ने कोसिस गर्नुहुँदैछ भने फर्किनुहोस् र तपाईँले येशूमाथि आफ्नो जीवनको जग बसाल्नुहोस्। अनि मात्रै यो 2021 मा कस्तो खालके सिचुएसन आउने हो हाम्रो जीवनमा थाहा छैन। 2020 साल परमेश्वरको अनुग्रहमा हामीले बितायौँ है, उहाँ हामीसँग हुनुहुन्थ्यो र हामीले उहाँको सुरक्षालाई महसुस गर्दै आयौँ। हामी त्यो दुःख कष्ट भएर पार भयौँ। 2021 साल कस्तो हुने हो हामीलाई थाहा छैन। थाहा छ? कसलाई थाहा छ 2021 चाहिँ यस्तो हुन्छ भनेर? कसले भन्नु सक्छ? अहिले त प्रफेटहरू पनि फेल हुँदैछ, फेल हुँदैछ। प्रेडिक्सन गर्नै सक्दैन यस्तो हुन्छ भनेर। तर एउटा कुरा मलाई थाहा छ, म पनि प्रेडिक्सन गर्न सक्दिनँ, म प्रफेट पनि होइन, म प्रोफेसाइ गर्न सक्दिनँ यो 2021 मा चाहिँ यस्तो हुन्छ भनेर। तर एउटा कुरा चाहिँ मलाई थाहा छ, यो 2021
जीवनमा जस्तो सुकै स्थिति परिस्थिति किन नहोस्, यदि मैले येशूको हात छोडिनँ भने येशूले मलाई पार गराउनुहुन्छ। यदि मैले मेरो जीवन चाहिँ सही जगमाथि बसालेको छु भने पेन्डेमिक अर्को टाइपको पेन्डेमिक आयो भने पनि त्यसले पनि मलाई हल्लाउनु सक्दैन, त्यसले मलाई नाश गर्नु सक्दैन। आमेन। जस्तै हुरी बतास किन नचलोस्, म हल्लाने छैन, म डराउने छैन भन्ने अघि हामीले भजन गाए नि, त्यो भजन चाहिँ हाम्रो लागि वास्तविक भएर देखा पर्छ। आमेन। बुझ्नु हुँदैछ? र यदि तपाईँले गलत कुराहरूमा जग बसाल्ने कोसिस गर्नु हुँदैछ भनेदेखि थाहा छैन, पर्सिक्युसन पनि आउनु सक्छ, डरलाग्दो के आउनु सक्छ। अब 2021 मा के आउने हो थाहा छैन। यदि सही ठाउँमा जग बसालेन भनेदेखि हामी ढल्छौँ, हामी विनाशमा पुग्न सक्छौँ। त्यसले गर्दा सही जग हामीले छान्नुपर्छ, सेलेक्ट द राइट फाउन्डेसन। अनि त्यो फाउन्डेसनमा हामीले हाम्रो जीवनलाई स्थापित गर्नुपर्छ। एक मात्र जग येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। सबै अन्य जगहरू डुब्ने बलुवा जस्तै हो, तिनीहरू जीवनको आधी बेरीको विरुद्धमा खडा हुन सक्दैन। कुनै मानिस चाहे जोसुकै किन नहोस्, रहन सक्ने कुनै अन्य जग बसाल्न सक्दैन। अन्य सबै जगहरू टुक्रा टुक्रा हुनेछन्, सदाको लागि नष्ट हुनेछन्। ख्रीष्टलाई आफ्नो जीवनको जग बनाउनेहरू सदा सर्वदा राज्य गर्नेछ। आमेन। र तपाईँले निर्णय गर्नुपर्छ। यदि यो बिहानी तपाईँहरू फेसबुक लाइभबाट जुमबाट जोइन गरेर हेर्नु हुँदैछ, तपाईँले आफ्नो जीवनको जग गलत कुरामा बसाल्नु भएको छ भनेदेखि सही कुरामा फर्केर आउनुहोस् अनि सही जग तपाईँले छान्नुहोस् अनि सही जगमा तपाईँले बसाल्नुहोस्। अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि येशू ख्रीष्ट एक मात्र जग हुनुहुन्छ भनेर भन्नुको मतलब चाहिँ के हो? यसको मतलब यो हो कि येशू आफै, उहाँको व्यक्तित्व एक मात्र जग हो जसमा मानिसहरूले आफ्नो जीवन निर्माण गर्न सक्छन्। आमेन। दोस्रो कुरा, यसको मतलब केवल ख्रीष्टको शिक्षा वा शिक्षा मात्र एक आदर हो। येशूको शिक्षा र डक्ट्रिन सिद्धान्त मात्र एक आदर हो जुनमा मानिसले आफ्नो जीवन निर्माण गर्न सक्छ। येशूको शिक्षामा तपाईँ कतिको बढ्नु हुँदैछ, कतिको बाइबल अध्ययन गर्नु हुँदैछ। बाइबल पढेर मात्रै हुँदैन, अध्ययन गर्नुपर्छ। पढ्नु र अध्ययन गर्नुमा आकाश पातालको फरक छ। पढ्नु त नानीहरूले पनि पढ्छ, पढ त आज यो च्याप्टर भन्यो भने पढिदिन्छ। अध्ययन भनेको चाहिँ वचनले के भन्दैछ, किन भनेको, आज मेरो जीवनमा कसरी यो लागू हुन सक्छ, अध्ययन गर्नुपर्छ। यसकारण मत्ती 7:24 भन्छ, यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। आमेन। कतिजनालाई बुद्धिमान बन्नु मन लाग्छ, तर नाम चाहिँ बुद्धिमान, तर काम चाहिँ मूर्ख जस्तो गरेर हुन्छ, हुँदैन। कतिजनाको नाम बुद्धिमान हुन्छ तर यहाँ चाहिँ हुँदैन, ब्ल्याङ्क हुन्छ। शैतानले उसलाई बुद्धिमान नबनाएको, बन्नु नदिएको, नामको एगेन्स्टमा कोही बेला काम गरिरहेको हुन्छ। त्यस्तो होइन। यूहन्ना 6:63 के भनेको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जीवन दिनुहुने चाहिँ आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। येशूले बोल्नु भएको वचन चाहिँ आत्मा र जीवन हुन्। अनि त्यो वचनमा चाहिँ हामीले के गर्नुपर्छ, आफ्नो जीवनलाई लगानी गर्नुपर्छ। We must invest our life into that words. त्यो वचनमा, जुन वचनमा चाहिँ जीवन र आत्मा छ, जुन वचनले चाहिँ हामीलाई निर्माण गर्छ, बनाउँछ।
अनि यूहन्ना 6:38 साह्रै मनपर्छ मलाई। सिमोन पत्रुसले जवाब दिए, त्योभन्दा अगाडि सिमोनलाई प्रश्न गरेको येशूले प्रश्न गर्नुहुन्छ, सबैले छोडेर जान्छ अनि सिमोन पत्रुसलाई येशूले सोध्नुहुन्छ, तिमी चाहिँ के गर्छौ? सिमोन पत्रुसले जवाब दिन्छ यसरी, हे प्रभु, हामी कस कहाँ जाउँ? हामी कस कहाँ जाउँ? तपाईसित अनन्त जीवनको वचन छन्। येशूसँग चाहिँ अनन्तको वचन छ, द वर्ड अफ लाइफ, जीवनको वचन, जीवनको वचन, अनन्त जीवनको वचन छ। अनि अनन्त जीवनको वचनलाई छोडेर हामी कहाँ जानु? कहाँ गएर हामीले हाम्रो जीवनको जग बसाल्नु? कुन कुरामा बसाल्नु? तपाईमा छ सब कुछ, तपाई नै हो मेरो सब कुछ। पत्रुसले त्यसरी जवाब दिएको छ, हामी कस कहाँ जाउँ? किनभने तपाईसँग त अनन्त जीवनको वचन छ भने। यसको मतलब यो हो कि येशू ख्रीष्ट एक मात्र जग हुनुहुन्छ जसमाथि मानिसहरूले साँचो मण्डली बनाउन सक्छन्। मण्डली साँचो बनाउनु हो भनेदेखि येशूमा बनाउनु पर्छ। मान्छेले आफ्नो दिमाग चलाएर आफ्नो प्रोग्राम बनाएर चलाउने होइन, येशू ख्रीष्टमा बनाउनु पर्छ। आफ्नो कन्स्टिट्युसनमा बनाएर हुँदैन, येशू ख्रीष्टमा बनाउनु पर्छ। यशाया 28:16 यसरी भन्छ, यसकारण सर्वोच्च परमप्रभु हुनुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, धीर जगको निम्ति एउटा बहुमूल्य कुनै ढुङ्गो, भरोसा गर्नेले कहिले हरेस खाने छैन भनेछ। त्यो ढुङ्गामाथि, त्यो चट्टानमाथि जसले आफ्नो घर बनाउँछ नि, जसले आफ्नो मण्डली स्थापना गर्छ नि, त्यो चट्टानमाथि त्यो मण्डली कहिले पनि के हुने छैन? हरेस खाने छैन भनेछ। त्यो मण्डलीले हरेस खाने मण्डली देख्नु भएको छ? कतिजनालाई सोधे भने हरेस खाने कुरा गरिरहेको हुन्छ नि। त्यस्तो खालके हरेस खाने विश्वासीहरू मात्रै भएको मण्डलीमा गयो भने आफू पनि हरेस खान थाल्छ। किन भन्दाखेरि त्यो मण्डली सही कुरामा स्थापित भएको छैन, येशूको कुराहरूमा स्थापित भएको छैन। त्यही लागि येशूलाई हामीले के गर्नुपर्छ? हाम्रो जीवनको जग बनाउनुपर्छ। मण्डली त्यो कुरामा निर्माण हुनुपर्छ। त्यही लागि यहाँनिर येशूले मत्ती 16:15-18 गएर हेऱ्यो भने त्यहाँनिर पत्रुसलाई प्रश्न गर्नु, सबैलाई प्रश्न गरेको छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। मण्डलीले येशू ख्रीष्टलाई चिन्नुपर्छ, व्यक्तिगत रूपमा चिन्नुपर्छ। अरूको अनुभवमा जिउनु हुँदैन, अरूको प्रकाशमा जिउनु हुँदैन। हामीले व्यक्तिगत रूपमा येशूलाई चिनेको हुनुपर्छ, अनि मात्रै हुरी बतास आउँदाखेरि हामी हल्लिने छैनौँ। तपाईँले कतिको चिन्नु भएको छ भन्ने कुरा चाहिँ हुरी बतासले मात्रै जाँच्दाखेरि थाहा हुन्छ। हुरी बतास भएर नगएसम्म यो व्यक्तिको फाउन्डेसन कति गहिरो छ त्यो देखिँदैन। त्यस्तो हो। अनि यहाँनिर येशूले तिनलाई भन्नुहुन्छ, योनाको छोरा सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीले यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। अनि त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अथवा यहाँनिर मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भन्नुको मतलब त्यो चाहिँ के हो भन्दाखेरि येशूको प्रकाशमा जिउनेहरूलाई चाहिँ येशूले त्यो चट्टानमाथि बसाल्नुहुन्छ। येशू को हुनुहुन्छ भन्ने जसले जानेको छ, बुझेको छ, अनुभव गरेको छ, त्यो व्यक्ति चाहिँ त्यो चट्टानमाथि बसालेको मण्डली हो। आमेन। मण्डली चाहिँ त्यो हुनुपर्छ, त्यो प्रकाश, येशूको प्रकाशमा जिउने हुनुपर्छ, येशूको प्रकाश पाएको हुनुपर्छ।
र पहिलो पत्रुस 2:6 भन्छ किनकि धर्मशास्त्रमा भनिएको छ हेर सियोनमा एउटा छानेको बहुमूल्य कुनै ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शरममा पर्ने छैन। येशूमा विश्वास गर्नेहरू कहिले शरममा पर्दैन। त्यसैले तपाईँले आफ्नो विश्वास येशूमा राख्नुहोस्। यो बिहानी येशूमा राख्नुहोस्। बुद्धिमान मानिसको विशेषताहरू, कतिजनालाई बुद्धिमान हुनु मन लाग्छ भन्दाखेरि तपाईँले राम्रोसँगले क्यारेक्टरिस्टिक्स अफ द वाइज म्यान को बारेमा हेर्नुहोस्। बुद्धिमान मानिसहरू भवन निर्माणमा हतार गर्दैन। घर बनाउनु पर्यो भनेर एकजनाले भन्छ म पनि बनाउँछु, म त्यहाँ जानु पर्यो म पनि जान्छु भन्ने क्या हतार गर्नेहरू हुन्छ नि। म त्यो खानु पर्यो म पनि खान्छु हतार गर्ने क्या। घर बनाउनु सोच्नुपर्छ। घर बनाउनु भन्दा बाइबलमा लुकाको 14मा 28 र 29मा घर बनाउनेले चाहिँ पहिला यस्तो पनि हेर्नुपर्छ भनेछ, हिसाब किताब गर्नुपर्छ भने, नभए शरममा पर्छ भनेछ। बनाउँदा पैसा सक्यो भने के गर्ने। म झन्डै शरममा परेको, प्रार्थना गर्दा गर्दा भएको अरे फाउन्डेसन लगाए, माथि वालहरू उठाए छैन त, अब थप्ने त के गर्नु प्रार्थना गर्दा गर्दा भरे त टक्कै मेरो त्यो एचपीमा 5 वर्ष काम गरेको पिएफ दङ्गै पसेछ एकाउन्टमा। अचम्मको काम भएको छ। 2010 सालको कुरा, पैसा पसेछ पिएफ, पस्दैन भनेको त। अनि त्यसले नै डाङडुङ बनाइदिए त्यस्तो हुन्छ। अनि यहाँनिर त्यो लुका 14 अध्यायमा गएर हेऱ्यो भने घर बनाउनेले पहिला हिसाब गर्नुपर्छ अरे क्या, पैसा काउन्टिङ द कस्ट, दाम कति लाग्ने हो भनेर पहिला सबै क्यालकुलेसन गरेर मात्रै अघि बढ्नुपर्छ। कहाँ अर्को बनाउँ लु जाउँ त खनौँ भनेर हुँदैन। त्यस्तै हाम्रो क्रिस्चियन जीवन पनि हामीले सोचेर मात्रै हामीले कार्य गर्नुपर्छ। यो गर्नाले के हुने हो, सबैले गरौँ भन्दैछ गर्नै पर्ने हो क्या होइन, पहिला सोच्नुपर्छ म जानु सक्छु कि सक्दिनँ। पहिला क्यालकुलेसन गर्नुपर्छ। भवन निर्माणमा हतार गर्दैन भन्दैछ त्यो वाइज म्यानहरूले। निर्देशन खोज्छ, मान्छेहरूको सल्लाह लिन्छ, चट्टानमाथि जग राख्नको लागि गहिरो खन्छ। मत्ती 7:24 यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि म यो के अरे भजन सङ्ग्रह 119 को 98, 99 र 100 को यो 98, 99 र 100 साह्रै मनपर्छ। त्यो वचन तपाईँले यस्तो अन्डरलाइन गर्नुहोस्, हाइलाइट गर्नुहोस्, अनि घरमा गएर पढ्नुहोस्। भजन सङ्ग्रह 119 को 98 देखि 100। यदि तपाईँ बुद्धिमान मानिस बन्नु चाहन्छ भनेदेखि यहाँ परमेश्वरको वचनले के भनेको छ, तपाईँको आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरो शत्रुहरू भन्दा मलाई बुद्धिमान तुलाउँछ। तपाईँ आफ्नो शत्रुहरू भन्दा बुद्धिमान बन्नु चाहन्छ भनेदेखि तपाईँले परमेश्वरको आज्ञाहरूलाई सदाकाल आफ्नो साथमा राख्नुपर्छ, आफ्नो जीवनमा त्यो आज्ञाहरूलाई पालन गर्दै हिँड्नुपर्छ। अनि मात्रै तपाईँ बुद्धिमान ठहरिन्छ। दोस्रो, मेरो सबै शिक्षकहरू भन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ। तपाईँ आफ्नो शिक्षकहरू भन्दा पनि अझै ज्ञानी तपाईँ बन्नु चाहन्छ भनेदेखि के गर्नुपर्छ, किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्दछु, व्यवस्थामाथि म मनन गर्दछु, तपाईँको वचनमाथि म मनन गर्दछु। त्यो जसले परमेश्वरको वचनलाई मनन गर्छ, उहाँको व्यवस्थालाई मनन गर्छ, त्यो मान्छे चाहिँ आफ्नो शिक्षक, आफ्नो टिचर भन्दा पनि ज्ञानी, टिचरले भन्दा पनि धेरै इन्साइट्स, अन्तर्ज्ञान उसकोमा हुन्छ भनेछ परमेश्वरको वचनले। तेस्रो, धर्मगुरुहरूको भन्दा मेरो समाज अझ बढी छ भनेर यहाँनिर भजनकारले भन्दैछ। किन भन्दाखेरि, किनभने म तपाईँको आदेशहरू पालन गर्दछु। जसले येशूको आज्ञा पालन, येशूले भनेको आदेशहरू पालन गर्छ, येशूले दिनुभएको आज्ञाहरूलाई पालन गर्छ, त्यो पालन गर्ने मान्छे चाहिँ धर्मगुरु भन्दा पनि
अथवा बुढापाका भन्दा पनि अर्को ट्रान्सलेसनमा चाहिँ बुढापाका भन्दा पनि उनीहरू समझदारी हुन्छ भनेछ। बुढापाकाहरूले त्यो व्यक्तिबाट के लिनुपर्छ? सल्लाह लिनुपर्छ। तर हाम्रो नेपालीमा के भन्छ? एउटा उखान छ नि, खुकुरी भन्दा कर्दा लाग्ने भन्छ नि, होइन। यहाँ चाहिँ त्यस्तो चल्दैन, त्यो उखान गलत भयो। यहाँ चाहिँ बाइबलमा चाहिँ हामीले कोही बेला सानो सानोहरूसँग पनि हामीले ज्ञानको कुराहरू सिक्नुपर्छ, सल्लाह लिनुपर्छ सानो सानोहरूबाट पनि। किनभने जो चाहिँ परमेश्वरको भयमा जिउँदैछ, आज्ञाकारी भएर जिउँदैछ, तिनीहरूलाई परमेश्वरले ज्ञानी ठहराउनुहुन्छ, ज्ञानी बनाउनुहुन्छ। आमेन। र मूर्ख मान्छेको विशेषताहरू, हतारमा हुन्छ, जहिले पनि समय छैन मेरो भन्छ, आई डोन्ट ह्याभ टाइम भनिरहेको हुन्छ, हतारमा कुदिरहेको हुन्छ। हतारमा कुद्ने मान्छेहरूले कोही बेला जुत्ता पनि अर्को लगाएर हिँडिरहेको हुन्छ, दाहिने अर्कै देब्रे अर्कै भनेर, कलर पनि मिलेको हुँदैन, चप्पल पनि उल्टा पाल्टा लगाएर कुदिरहेको हुन्छ। हतार, धैर्य हुँदैन तिनीहरूमा, अधैर्य हुन्छ, इम्प्यासियन्ट, सर्टकटमा, जे कुरा पनि सर्टकटमा खोज्दै गरेको हुन्छ। खाने पनि सर्टकटमा, म्यागी बनाउँदै खान्छ त्यस्तोहरू, अनि छिटै जान्छ माथि पनि। सल्लाह लिँदैन, कोहीसँग सल्लाह नलिई ट्याङ्गै फल्नाले बिहा पो गर्यो अरे, अरे हिजो त राम्रै यहाँ बात गर्दै थियो, कुरै थिएन त, कसरी बिहा गर्यो? सल्लाह नलिई। हतार क्या, हतारमा। ऊ आफ्नो विचारमा राम्रो छ भनेर उसले आफैलाई सोचिरहेको हुन्छ। उसलाई लाग्छ कि सबै कुरा थाहा छ। नदीको सुक्खा भागमा निर्माण गर्छ उसले आफ्नो घर। हिजो त यहाँ खोला बोक्दै थियो, आज त छैन रहेछ यहाँ त पानी, ओहो यहीँ पो बनाउनु पऱ्यो घर भन्छ। भोलि त फेरि बाढ आएर बाङबुङ पारेर लान्छ। अस्ति त्यस्तै त भएको छ यहाँ उयसमा, हैदराबादमा। रिपोर्टरहरूले पुरा त्यहाँ सोध्दै थियो नि, कसरी यत्रो घरहरूमा पानी पस्यो भन्दा, अरे पानी पसेको होइन, घर चाहिँ पानीमा पसेको भन्दै थियो। त्यसरी जवाब दिँदै थियो। कसरी घर चाहिँ पानीमा पस्यो भन्दा, होइन यहाँ त पानीको यो खोला बग्ने ठाउँ हो नि त, यहाँ चाहिँ अब खोला छैन भनेर यिनीहरूले घर बनाए, अनि पस्छ नि त भन्दै थियो। त्यस्तो हुन्छ। इतिहासबाट सिक्न चासो लिँदैन, इतिहासबाट हामीले सिक्ने चासो लिनुपर्छ। यहाँनिर ओल्ड टेस्टामेन्ट त मान्छेले छुँदैन, ओल्ड टेस्टामेन्ट पढ्नु हुँदैन, यो त पुरानो गइसकेको कुरा हो, होइन। इतिहासबाट हामीले सिक्नुपर्छ। बाइबलले के भन्छ भनेर वास्ता गर्दैन। त्यस्तोहरू चाहिँ नम्बर 1 मूर्ख। त्यसलाई चाहिँ गधासँग तुलना गर्नुपर्छ। तर गधा पनि कोही बेला काम लाग्नै पर्छ त। अस्ति हाम्रो साथीले भनेको है, गधाले पनि येशूलाई आफ्नो के भन्छ पछाडि ढाडमा बोकेर यरुसलेममा प्रवेश भयो। अनि मान्छे त गधा भन्दा त मूल्यवान हो, होइन, सर्वश्रेष्ठ हो। चट्टानमा निर्माण गर्न भन्नाले के बुझिन्छ? ख्रीष्ट त्यो चट्टान हुनुहुन्छ, उहाँको आज्ञा पालन गर्नुहोस्। गलत पेशाको विरुद्धमा बारम्बार चेताउनीहरूलाई प्राप्त गर्नुहोस्, आज्ञाकारितालाई अपनाउनुहोस्। मत्ती 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। प्रभु प्रभु भन्नेहरू त कति छ, तर कतिजनाले आज्ञा पालन गर्दैछ, कतिजनाले सही ठाउँमा आफ्नो जीवनलाई निर्माण गर्दैछ, बसाल्दैछ, बनाउँदैछ। यदि हामीले सही कुरामा हामीले हाम्रो जीवनलाई बसालेनौँ भने, स्थापित गरेनौँ भने हामीले नोक्सानी भोग्नुपर्छ। तर येशूको शिक्षामा छक्क परेर मात्र हामीलाई केही फाइदा हुँदैन। त्यतिखेर धेरै थियो येशूको शिक्षा सुनेर छक्क पर्नेहरू, उहाँ परेर हेर्नेहरू। अहिले पनि शिक्षाहरू सुन्दाखेरि मान्छेहरू उहाँ परेर झिङ्गा पसुन्जेल हुन्छ, त्यस्तो हुन्छ। तर पनि के सुने, छक्क परेर मात्रै हुँदैन। उहाँको शिक्षा एक कदम असल र मिठो छ भनेर मात्र हुँदैन। आजको वचन त आमामा साह्रो दामी थियो नि हौ, आजको वचन त
भोलि त फेरि छैन त्यो मान्छे, जो भन्ने मान्छे त वचन त सुने तर छैन, चेन्जै। नयाँ सालमा अस्ति मैले एउटा घटना सुनेको, हल्लेलुया भन्दै बियरको बोतल खोल्नेहरू पनि थियो अरे। त्यस्तो पनि छ। अनि त्यो भनेर हुन्छ? हामीले यो शिक्षा मान्नुपर्छ, सुनेर मात्र होइन, दामी रहेछ भनेर मात्र होइन, आशिष भयो भनेर मात्र होइन, शिक्षा मान्नुपर्छ, पालन गर्नुपर्छ। येशूले भन्नुभयो कि बुद्धिमान मानिस यो मानिस हो जसले मेरो वचन सुन्छ र पालन गर्छ। आमेन। अब हरेक मानिसले आफैसित यसो भनेर सोधोस् कि मेरो घर चट्टानमाथि कि बलुवामाथि? भन्नुहोस् त, चट्टानमाथि कि बलुवामाथि? त्यो चाहिँ अब घरमै गएर अब सोच्नुहोस्, कतामाथि बनाउँदैछ।